नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी किसानको पहिचान र सुरक्षा र आम्ची उपचार पद्धतिबारे कुरा गर्नेछौँ। कृषि प्रधान देश भएर पनि नेपालमा कृषिका थुप्रै समस्या छन्। मुख्य कुरा त यो मर्यादित पेसाको रूपमा नै स्थापित हुन सकेको छैन। यो कुरालाई ध्यानमा राखेर उदयपुरको बेलका नगरपालिका सहित अन्य विभिन्न स्थानमा किसानहरूलाई परिचय पत्र वितरण गर्नुका साथै उनीहरूको सामाजिक सुरक्षामा समेत ध्यान दिन थालिएको छ। गोपालजङ थापाको रिपोर्ट। नेपाल सरकारले कृषि पेसालाई मर्यादित बनाउन र किसानहरूको पहिचान स्थापित गर्दै कृषिमा आकर्षित गर्न विभिन्न पहलहरू गर्दै आएको छ। तर यस्ता प्रयासहरूको मूर्त रूपमा कार्यान्वयन भई किसानहरूलाई सामाजिक सुरक्षाभित्र व्यवस्थित बनाउँदै व्यावसायिक बनाउन सकिएको छैन। राष्ट्रिय कृषि नीति 2061मा कम स्रोत साधन भएका कृषकहरूको पहिचान र वर्गीकरण गरी तोकिएका सुविधाहरू उपलब्ध गराई उत्पादकत्व वृद्धि मार्फत नेपालीहरूको खाद्य पोषण सुरक्षा सुनिश्चित गर्ने भनिएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075मा समेत किसानलाई 4 तहमा वर्गीकरण गरी परिचय पत्र दिने व्यवस्था उल्लेख छ। कृषि पेसालाई आत्मसम्मानको पेसाको रूपमा स्थापित गराउन श्रमजीवी किसानहरूको पहिचान, वर्गीकरण र वर्गीकरणको आधारमा सेवा सुविधामा पहुँच स्थापना एवं सामाजिक सुरक्षाको सुनिश्चितताको लागि नीतिगत र कार्यान्वयन तहमा निरन्तर वकालत गर्नुपर्ने अवस्था छ। त्यसैले राष्ट्रिय कृषक समूह महासङ्घले यसलाई पैरवीको मुख्य विषय बनाई अगाडि बढिरह्यो। केयर नेपालद्वारा सञ्चालित सामर्थ्य परियोजनासँगको स्रोत साझेदारी एवं स्थानीय सरकारसँगको सहकार्यमा यो अभियानले सफलता पाएको छ। हामीले जुन सुरुवात गरेको चाहिँ कुराहरू छ, जलवायु मैत्री हिसाबले हैन एउटा पिछडिएको वर्ग, पिछडिएको चाहिँ समुदायलाई कसरी हित गर्न सकिन्छ भनेर गरेको अभ्यासले अहिले समग्र धेरैलाई त्यसलाई टिटिओ पुर्याएको छ र अरूले पनि ग्रहण गरेको अवस्था छ। र अहिले हामी त्यहाँ उपलब्ध हामीले बनाएको नमुना जुन भनेका छौँ त्यसलाई विस्तार गर्ने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली हैन चाहिँ तराई, पहाड, हिमाल सबै तहका किसान सामु कसरी पुर्याउन सकिन्छ भनेर हामी अहिले लागिरहेका छौँ र विस्तारको क्रममा छौँ। उदयपुरको बेलका नगरपालिकाबाट सुरु भएको किसान परिचय पत्र वितरण नमुना कार्य सिराहाको सखुवा ननकारकट्टी गाउँपालिका, झापाको कन्काई नगरपालिका, इलामको सन्दकपुर गाउँपालिका, ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र सुनकोशी गाउँपालिका तथा गोर्खाको सिरानचोक गाउँपालिकामा पनि विस्तार भएको छ। बेलका नगरपालिकाले चाहिँ कृषिमा लगानी गरिराखेको छ। अब हामीले नगरपालिकासँगै धाउनुपर्छ भनेर सर्वप्रथम मैले सुरुमा गएर एउटा सिँचाइको मोटर, त्यसमा मैले 25,000 रुपियाँ पाएको थिएँ। 45,000को लागतमा मैले त्यो मोटर निर्माण गरिसकेपछि अब मलाई कृषिमा उत्सुकता जाग्यो। यस अभ्यास अन्तर्गत किसानलाई सीमान्त, साना, मझौला र ठुला गरी 4 वर्गमा वर्गीकरण गरिएको छ। भूस्वामित्व र कृषिबाट हुने वार्षिक आम्दानीलाई वर्गीकरणको आधारको रूपमा लिइएको छ। स्थानीय तहको कृषि ऐनमा नै स्थापित गरी सबै घरधुरीको तथ्याङ्क लिई त्यसको विश्लेषण सहितका प्रक्रिया पूरा गर्दै यसलाई प्रमाणीकरण पश्चात परिचय पत्र वितरण गरी त्यसको आधारमा किसानलाई सेवा सुविधा वितरणको अभ्यासमा स्थानीय सरकार अग्रसर हुन थालेका छन्। वर्गीकरणको आधारमा कृषिका योजना, कार्यक्रम निर्माण र त्यसको कार्यान्वयन सुरुवात भएको छ। हामीले उहाँहरू बीचमा चाहिँ संवाद गराएर अर्थात् सङ्कटासन्न समूहलाई स्थानीय सरकारको 100% अनुदान र विशेष प्राथमिकतामा राखेको छ। किसान परिचय पत्रले कृषिमा समतामूलक अभ्यासको लागि भूमिका खेलेको छ। यस नमुनालाई देशका अन्य स्थानीय तहसम्म अवलम्बन गर्न सके कृषि कार्यक्रमहरू लक्षित वर्गको सहज पहुँच र कृषि रूपान्तरणमा योगदान पुग्नेछ। आदिवासीहरूको परम्परागत ज्ञान प्रकृति संरक्षणका दृष्टिले मात्रै नभएर मानिसहरूको जीविकोपार्जन र उपचार सेवाका दृष्टिले समेत महत्त्वपूर्ण छन्। यसैमध्येको एक हो हिमाली क्षेत्रमा प्रचलित आम्ची उपचार पद्धति।
गएको सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा यसबारे चर्चा गरियो। आम्ची एउटा उपचार विधि। यो हिमाली क्षेत्रका आदिवासीको परम्परागत ज्ञान हो। परम्परागत औषधिको प्रयोग गरी गरिने उपचार पद्धति हो। आम्ची प्रथा या उपचार पद्धतिका कारण हिमाली क्षेत्रका मानिसहरूले सहज र सरल ढङ्गले उपचार सेवा पाइरहेका छन्। तर पछिल्लो समय जलवायु परिवर्तनको असरसँगै हिमाली क्षेत्रमा असर पर्दा जडीबुटीमा देखिएको अभाव, हिमाली क्षेत्रका बासिन्दाहरूले भोगिरहेको जीविकोपार्जन लगायतका समस्या तथा सरकार र सम्बन्धित निकायको बेवास्ता आदिका कारण यो सङ्कटमा परेको छ। गत सोमबार आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा यसबारे विस्तृत चर्चा गरियो। सिप्रेडको पहलमा भएको आम्ची सम्बन्धी अनुसन्धान पश्चात यो कार्यक्रम आयोजना गरिएको हो। अनुसन्धानमा संलग्न नरेन्द्र लामाले यस सम्बन्धी विशेष कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले उत्तरी गोर्खा र उपल्लो मुस्ताङमा यस सम्बन्धी अनुसन्धान गर्नुभएको हो। हाम्रो अध्ययनमा आम्चीहरूको अवस्था हेर्दाखेरि यो लोमन्थाङ गाउँपालिकामा 6 जना आम्ची देखियो र यहाँ तीमध्ये एउटा चाहिँ औपचारिक रूपमा क्लिनिक नै स्थापना गरेर र बाँकी घरैबाट सेवा दिने हिसाबले र वार्षिक रूपमा लगभग 7,700 जनालाई चाहिँ बिरामीहरूलाई चाहिँ सेवा दिएको चाहिँ सेवा उपलब्ध गराएको चाहिँ देखिएको छ, जहाँ चाहिँ 5वटा हेल्पपोस्ट रहेको छ सरकारी स्तरमा। र त्यस्तै किसिमले लोकहेका दामोदर कुण्डमा हामीले 3 जना आम्चीहरू देख्यौँ। आम्चीहरूले गर्ने प्रमुख उपचारहरू चाहिँ तपाईँको नसा सम्बन्धी, रक्तचाप, ग्यास्ट्रिक, पाप, दाँत दुख्ने, पिनासको समस्या, टाउको दुख्ने समस्या, त्यस्तै मानसिक रोग, छाला कलेजोको समस्या, हड्डी भाँचेको, मर्केको त्यस्तो उपचारहरू गर्ने देखियो। कार्यपत्र प्रस्तुतिपछि सहभागीहरू बीच छलफल भएको थियो। जो ग्रामीण भेगमा जुन पछाडिको समुदाय बसोबास रहेको महिलाहरू हुनुहुन्छ, उहाँहरू आफ्नो समस्या खुलेर पनि भन्न सक्नुहुन्न र उपचारको पद्धतिमा आउन पनि सकिरहनुहुन्न क्या। त्यो खालको समुदायहरूलाई चाहिँ उहाँहरूले एकदमै सहज रूपमा उपचार गरेर एकदमै त्यो रोगबाट चाहिँ एकदमै टाढा राख्न सक्नु भएको छ कि। त्यसले गर्दाखेरि ठाउँ अनुसार सबै समुदायहरूले गरिरहनु भएको छ। उहाँहरूको सबै समुदायहरूको त्यो अध्ययन हो, एक खालको प्र्याक्टिकल अध्ययन हो। त्यो अध्ययनलाई चाहिँ खोजी गरेर हामीले अध्ययन अनुसन्धान गरेर चाहिँ त्यसलाई संस्थागत गराउन सक्यौँ भने सबै हिसाबले त्यो संस्थागत गराउन पनि सहज हुन्छ होला, सबै समुदायहरू समेटिन्छन् भन्ने लाग्छ। त्यो हामीले यहाँ अहिले मेडिकलमा किन्नुपर्ने औषधि जुन सित्तैमा पाउँदैन हेल्पपोस्टमा, त्यो औषधिहरू सित्तैमा उपलब्ध गराएर सुरुवातीको चरणमा त त्यहाँ मान्छेलाई तानेर उपचार गर्न लगिराखेको अवस्था थियो कि अहिलेको अवस्था परिवर्तन भइसक्यो होला। अहिले त हामीले त्यसको कारणले गर्दा हाम्रो आम्ची उपचार पद्धतिलाई विस्थापित गर्ने अवस्थामा जुन पुगेको अवस्था होला, त्यसलाई चाहिँ बरु त्यो खालको सङ्घ संस्थासँग हामीले सहकार्य गरेर सँगसँगै यो उपचार पद्धतिलाई पनि संरक्षण गरेर सँगसँगै लान सकिन्छ कि। फाइनल्ली हिजो अस्ति मात्रै हाम्रो एउटा चाहिँ कार्यपालिका बैठकले त्यही कुरा र राजपत्रमा निकालेको कुरा र चाहिँ त्यहाँको चाहिँ विगत 100औं वर्षदेखि संरक्षित रूपमा गर्दै आएको जुन अहिंसा क्षेत्र तथा चाहिँ यो जुन परम्परागत रूपमा चल्दै आएको यो आम्चीलाई चाहिँ नीतिगत रूपमा चाहिँ गाउँपालिकामा विधेयकमा पास गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ अब चाहिँ आउने सम्भवतः यो अन्तिम गाउँ सभा हुनसक्छ, यो अहिलेको जुन यो जनप्रतिनिधिको अन्तिम त्यो हुनसक्छ। यसमा चाहिँ यो दुईवटा कार्यविधि चाहिँ पासै गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट र हिमालयन एमसीको चाहिँ यो सिप्रेट र उहाँहरूसँग बसेको कार्यक्रममा चाहिँ हामीले यो पासै गर्नुपर्छ भन्ने कुरा राखेको थिएँ र त्यतिखेर चाहिँ हाम्रो कार्यकारी प्रमुख नभएको अवस्थामा चाहिँ अनि हामीले चाहिँ अब आउने गाउँसभामा यो पास हुनेछ र आम्चीसँग अलिकति मिलेर जाने ठाउँ छ कि भन्ने कुराहरू गर्नुभएको छ। यो चाहिँ प्रशस्त ठाउँ छ। यो हामीले एकचोटि म लोमन्थाङको एकापको हाकिम हुने बेलामा पनि
हामीले अप्पर मुस्ताङभरिका चाहिँ एलोपेथिक स्वास्थ्य कर्मी र चाहिँ आमची स्वास्थ्य कर्मी एकै ठाउँमा भेला गराएर हामीले यसलाई एकीकृत रूपमा कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू पनि छलफल भएको हो र यो अत्यन्तै राम्रो हो। यसमा एउटा अर्कोलाई नजरअन्दाज गर्ने ठाउँ छैन। कार्यक्रममा सदियौँदेखि हिमाली क्षेत्रमा प्रचलनमा रहेको आम्ची उपचार पद्धति पछिल्लो समय खुम्चिएर केही जिल्लामा मात्र सीमित रहेको भन्दै चिन्ता व्यक्त गरियो। अभियानकर्ता, अध्येता, अनुसन्धानकर्ता र विज्ञदेखि सरकारी अधिकारीहरूसम्म यसको संरक्षणमा राज्य र सबै पक्ष लाग्नुपर्नेमा एकमत देखिए। स्थानीय स्रोतको परिचालन हुने, कुनै नकारात्मक साइड इफेक्ट नपर्ने र सस्तो, सरल, सहज उपचार भएको हुनाले यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व छ र विशेष गरेर यो हड्डी भाँचिने, बोन फ्र्याक्चरको केसहरू, बाथ रोगहरू, ब्लड प्रेसर, पक्षघात र यस्तै किसिमले पित्त सम्बन्धी रोगहरूको लागि त यो ग्यास्ट्रिकको लागि त यो अचुक नै भएको छ। यसले राम्रो उपचार दिएको छ। यसको सफल कथाहरू प्रशस्त छन् जसले गर्दाखेरि अहिले पनि हिमाली भेगमा चाहिँ यो प्रथा एकदम राम्ररी सञ्चालनमा आएको छ। आम्ची प्रथाले स्थानीय प्राकृतिक स्रोत जैव विविधताको संरक्षण गर्नुका साथसाथै मानव समुदायलाई आवश्यक पर्ने सस्तो, सुलभ र अब उहाँहरूको भनाइअनुसार थोरै मतलब यसको दुष्प्रभावहरू पनि कम हुने एक प्रकारको परम्परागत अथवा वैकल्पिक उपचार पद्धति हो र यसलाई संरक्षण गर्नुपर्छ। यो नेपालको सम्पत्ति नै हो यो विषय पनि। त्यसकारणले यसलाई प्रवर्धन गर्नका लागि यद्यपि यो विषय स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रभित्र वैकल्पिक उपचार पद्धतिभित्र आम्चीलाई पनि राख्यो, समावेश त गरिएको छ। तर त्यसको लागि आवश्यक लगानी, यसलाई आवश्यक पर्ने अस्पताल र यसलाई आवश्यक पर्ने जनशक्तिको तालिमको व्यवस्था, यो विषयहरू चाहिँ अलि पछाडि परेको छ। यसमा चाहिँ राज्यले ध्यान दिने र लगानी गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अनुसन्धानबाट प्राप्त विषयहरूलाई सिप्रेडले पुस्तक प्रकाशन गरी दस्तावेजीकरण समेत गरेको छ। सिप्रेडले अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि हामी एउटा रिसर्च गर्ने रिसर्चर भएर हामी कहिले पनि जाँदैन। अहिले पछिल्लो समयमा आएर पहिला के थियो भन्दा रिसर्च गर्दाखेरि आदिवासी जनजाति भनेको त्यहाँको स्थानीय समुदाय भनेको रेस्पोन्डेन्ट हो भन्ने चलन, सूचना दिने व्यक्ति हो भने। तर हामीले त्यसरी होइन, सूचना दिने व्यक्तिको रूपमा होइन कि उनीहरू भनेको आफै अनुसन्धानकर्ता, उनीहरू अनुसन्धान गर्नु सक्छ, उनीहरूसँगै ज्ञान छ। त्यसकारण गर्दा हामीले मात्रै के गर्छौँ भन्दाखेरि कुनै कतिपय रिसर्चरमा उनीहरूलाई सहजीकरण गर्ने, केही तपाईँको प्राविधिक कुराहरू उहाँलाई छैन भने प्राविधिक ज्ञानहरू दिने खालको कामहरू मात्रै गर्छु। त्यस कारण अहिले पनि र त्यो गर्दाखेरि त्यसमा पनि सबैभन्दा बढी चाहिँ अहिलेको युवाहरूलाई हामीले अलिकति अगाडि ल्याउनुपर्छ, प्रमोट गर्नुपर्छ, उनीहरूलाई त्यसमा लगाउनुपर्छ भन्ने तरिकाले हामीले यो केस स्टडी गर्दाखेरि पनि त्यसरी नै युवाहरूलाई आफैलाई उहाँलाई नै हामीले ट्रेनिङ दिएर उहाँले आफैले आफ्नो संस्कार संस्कृतिको बारेमा अध्ययन गरेर यो चाहिँ तपाईँको केस स्टडीहरू उहाँले लेख्नु भएको। हामीले युवाहरूलाई चाहिँ यो यसपालि चाहिँ युवाहरूलाई नै आफ्नो गाउँघरको बारेमा स्टडी गर्नुको लागि तपाईँको चाहिँ प्रोत्साहन गरेर चाहिँ हामीले उहाँले गर्नुभएको छ र यो पनि एउटा स्टडी हो जुन स्टडी चाहिँ एकदम नै डिमान्ड अहिले पनि UNFCCको तपाईँको इन्डिजिनियस पिपुल्स एन्ड लोकल कम्युनिटिज तपाईँको पोर्टलमा जानुभयो भने यो तपाईँले भेट्नुहुनेछ। त्यस्तै गरेर विभिन्न तपाईँको आयुष्यको इन्टरनेसनल वेबसाइटमा पनि भेट्नुहुनेछ। कार्यक्रममा सिप्रेडले गरेका अन्य अध्ययन अनुसन्धान पनि प्रस्तुत गरिएको थियो। सुक्रममा आङनिमा लामा र सुनिता माझीले आदिवासीहरूको परम्परागत संस्था र यसले जैविक विविधता संरक्षणमा गरेको योगदानबारे चर्चा गर्नुभएको थियो। आदिवासी जनजातिहरूको ज्ञान र सिप निकै महत्त्वपूर्ण छ। यसलाई व्यवहारमा लागू गर्न सके सबैलाई फाइदा नै पुग्छ। त्यसैले स्थानीय तहहरूले ऐन नियम बनाउँदा यस्ता ज्ञान र सिपलाई समेट्नुपर्नेमा विज्ञ तथा सरोकारवालाहरूले जोड दिएका छन्। सिप्रेडले विगत लामो समयदेखि यस्ता परम्परागत ज्ञानको अनुसन्धान, दस्तावेजीकरण र नीतिगत पैरवी गर्दै आएको छ। आँखीझ्याल युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा
समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।